राष्ट्रिय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको स्थापना गर्यौं त्यसलाई संविधान सभाबाट संविधान बनाएर संस्थागत गर्यौं अहिले हामी त्यो संविधान कार्यान्वयनको प्रक्रियामा छौं यो संविधानको कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहँदा हामीले एकातिर यो धेरै महान शहीदहरूको बलिदान धेरै बेपत्ता योद्धाहरूको समर्पण धेरै घाइते योद्धाहरूको योगदान र लाखौं लाखले आफ्नो घरबार छोडेर दुःख कष्ट बेहोरेर जुन प्रकारको सङ्घर्ष गरेको परिणामस्वरूप हामीले यो ऐतिहासिक युगीन राजनीतिक परिवर्तन गर्यौँ यो राजनीतिक परिवर्तनबाट नेपाली जनताले सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेका छन् समृद्धिको अपेक्षा गरेका छन् शिक्षा स्वास्थ्य रोजगारी खाद्यान्न आवास बाटोघाटा बिजुली खानेपानीका दैनिक जीवनका आवश्यकताहरू पुरा होस् भन्ने चाहेका छन् त्यसको निम्ति हामीले यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तन वा राजनीतिक अधिकारको क्षेत्रमा मात्रै सीमित नराखेर यसलाई माध्यम बनाएर यसलाई साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु छ देशलाई समृद्ध बनाउनु छ विकसित बनाउनु छ र जनतालाई नयाँ जीवन पाएको अनुभूति दिलाउनु छ त्यसैले यो सरकारको एकमात्र अहिले एकनिष्ठ उद्देश्य भन्न चाहन्छु म त्यो हो समृद्धिको अभियानलाई तीव्र पार्नु यसलाई फड्कोको बिन्दुमा पुर्याउनु र त्यस्तो समृद्धि जसले सामाजिक न्यायको सुनिश्चितता दिन्छ त्यस प्रकारको समृद्धिलाई को लक्ष्यलाई हासिल गर्नु हो हामी त्यसमा अहिले केन्द्रित भएर गरिराखेका छौँ यद्यपि हाम्रा केही अर्थतन्त्रका समस्याहरू छन् त्यसले गर्दाखेरि यो समृद्धिको यात्रालाई तीव्र पार्नमा हामीले पहिला अर्थतन्त्रमा तत्काल देखा परेका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नु छ अर्थतन्त्रलाई चलायमान बनाउनु छ गतिशील बनाउनु छ त्यसपछिको समृद्धिको यात्रालाई तीव्रता प्रदान गर्दै यो फड्कोको बिन्दुमा पुर्याएर नेपाली जनताको जनजीवनका आधारभूत आवश्यकताहरू पुरा गरेर यो राजनीतिक परिवर्तन व्यवस्था परिवर्तनबाट हामीले राजनीतिक क्षेत्रको अधिकार मात्र प्राप्त गरेको होइन हामीले आफ्नो जीवन पनि नयाँ पाऊँ भन्ने स्थितिको सिर्जना गर्नु छ समस्याहरू समाधान गर्न भनेर थोरै ऋण लिएका छन् त्यो ऋणको 2 गुणा, 4 गुणा, 5 गुणा, 10 गुणा, 20 गुणा, 50 गुणाको कागज गराइन्छ घर जमिन पहिला नै रजिस्ट्रेसन पास गराइन्छ कतिपय ठाउँमा त्यसपछि चाहिँ न उसको चाहिँ घरमा बस्ने ठाउँ हुन्छ न खेतीपाती गर्ने ठाउँ बाँकी हुन्छ उसले आफ्नो ब्याज चाहिँ थुप्रै सामा बुझाइसकेको हुन्छ तर चाहिँ त्यसको कुनै हिसाब किताब हुँदैन फेरि धेरै गुणा चाहिँ त्यो बुझाउनु पर्ने गरी उनीहरूलाई कमसुक गराइन्छ र त्यसले गर्दाखेरि कतिपय कुरा कानुनी आधारमा अदालत गएको कारणले गर्दाखेरि अदालतको पनि केही सीमा होला त्यो अदालतबाट पनि पीडित भएको पनि व्यवहारमा हामीले देखेका छौँ हामी अदालतलाई केही भन्न चाहन्नौँ तर परिणाममा धेरै पीडितहरू त्यसबाट थप पीडामा परिरहेको पनि आज यथार्थ छ यस्तो स्थितिमा हामीले पीडितहरूलाई न्याय दिन सकेनौँ भने यो निरङ्कुश तन्त्रलाई अन्त्य गरेर नेपालमा गणतन्त्र ल्याउने साथसाथै त्यसको अपेक्षा के हो भने उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग भाषिक सांस्कृतिक समुदायले मजदुर किसान दलित जनजाति महिला मधेसी मुस्लिम थारू पिछडेको क्षेत्रको जनताले न्याय पाओस् आफ्नो हक अधिकार पाओस् भनेर पनि सङ्घर्ष गरेको हो त्यो सङ्घर्षको परिणामस्वरूप निरङ्कुश तन्त्र त एक हदसम्म अन्त भयो गणतन्त्रका रूपमा हामीले त्यसलाई स्थापित गऱ्यौँ निरङ्कुश तन्त्र विद्रोहको शासन विरुद्धको शासन व्यवस्था तर यो मजदुर किसान दलित जनजाति महिला पिछडेको क्षेत्रको जनता गरिब किसानहरूले न्याय पाएनन् भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन सक्दैन यो राजनीतिक परिवर्तन दिगो पनि हुन सक्दैन त्यो कुरा हामीलाई बोध छ त्यस कारणले हामी ती सबै शोषित पीडितहरूलाई न्याय दिनुलाई आफ्नो प्रथम प्राथमिक कर्तव्य ठान्छौँ त्यही अनुसार हामी अगाडि बढ्ने सङ्कल्प गरेर चाहिँ चलिराखेका छौँ त्यसैको क्रममा अहिले अनुचित लेनदेन र मिटर ब्याजबाट पीडितहरूलाई न्याय दिने सरकारले सङ्कल्प गरेको छ त्यसअनुसार आवश्यक सबै निर्णय गर्दै र कदमहरू चाल्दै अगाडि बढ्ने दिशातिर यो प्रतिबद्ध भएर लागेको छ यस क्रममा हामीले यसमा चाहिँ सहयोग गर्न तयार छौँ उहाँका केही अझ सहज हुन्थ्यो यो प्रहरी समायोजन गर्दै संहिताको मर्म अनुसार भन्ने छ सरकार त्यसमा पनि गम्भीर छ र त्यसबारेमा पनि सरकारले अब यो पेन्डिङ गरेर राख्दैन भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु।